उत्तर कोरियाले आफ्नो तेस्रो प्रयासमा एउटा जासोसी उपग्रहलाई अन्तरिक्षमा पठाउन सफल भएको दावी गरेको छ यससँगै उत्तरले अमेरिकासँगको तनावका बीच अन्तरिक्ष आधारित निगरानी गर्ने प्रणाली स्थापित गर्ने आफ्नो प्रतिबद्धता पनि दोहोऱ्याएको छ यद्यपि उत्तर कोरियाबाट आएको यस्तो दावीको स्वतन्त्र पुष्टि भने हुन अहिलेसम्म सकेको छैन पर्यवेक्षकहरूले उत्तरको सो उपग्रहमाथि आशंका गरेका छन् उत्तरले प्रक्षेपण गरेको भनिएको उपग्रह कति आधुनिक छ र त्यसले वास्तवमै सेनाको निगरानी गर्ने जस्ता कार्य गर्न सक्ने उनीहरूले आशंका जनाएका छन् उता उत्तर कोरियाका अन्तरिक्ष एजेन्सीको भनाइ छ कि उसको नयाँ चोलीमा One, le, वान क्यारियर रकेटले उपग्रह मालिक योङ वानलाई देशको प्रमुख प्रक्षेपण केन्द्रबाट प्रक्षेपणको बाह्र मिनटपछि मङ्गलबार राति कक्षामा स्थापित गरेको हो राष्ट्रिय एरोस्पेस प्रविधि प्रशासनले यो प्रक्षेपणलाई आत्मरक्षाको क्षमता बढाउन उत्तर कोरियाको वैध अधिकार भनेको छ एजेन्सीले भनेको छ कि देशका नेता किम जोङ उनले प्रक्षेपण अवलोकन गरे र वैज्ञानिकहरूलाई धन्यवाद दिए एजेन्सीले थप भनेको छ कि उत्तर कोरियाले दक्षिण कोरिया र अन्यमाथि निगरानीका लागि यस्ता उपग्रह थप प्रक्षेपित गर्दै जानेछ उता अमेरिकी राष्ट्रिय सुरक्षा परिषदका प्रवक्ता एड्रिएने वाटसनले भनेका छन् कि अमेरिका यो प्रक्षेपणको कडा शब्दमा निन्दा गर्दछ उनले भने यसले तनाव बढाउनेछ र सो क्षेत्र र बाहिर पनि सुरक्षालाई अस्थिर बनाउन जोखिम निम्त्याउन सक्छ यता दक्षिण कोरिया र जापानका अनुसार सो उपग्रह लैजाने रकेट कोरियाली प्रायद्वीपको पश्चिमी तट र जापानी द्वीप ओकिनावा माथिबाट प्रशान्त महासागरतर्फ उडेको थियो जापानी सरकारले ओकिनावाका लागि जे अलर्ट मिसाइल चेतावनी जारी गर्दै आफ्ना नागरिकहरूलाई सुरक्षित स्तरमा रहनका लागि आग्रह समेत गरेका थिए